मोडर्न बाथरुममा यस्तो अनवान्टेड वाल्सहरू जसले तपाईँको स्पेसलाई कन्ज्युम गर्छ र पैसा पनि धेरै खर्च हुन्छ। यसको सट्टा वालको कर्नरमा यसरी टाइल्स लगाएर सेल्फ बनाउन सकिन्छ। यो पुरानो डिजाइनको सावर जुन एकदमै छिटो स्केलले भरिन्छ, पहिला पाइपलाई वालभित्र फिक्स गर्न सकिन्छ र स्टाइलिस सावर हेड प्लेस गर्न सकिन्छ। त्यस्तै रहेको छ यो स्क्वायर ट्याङ्क फ्रेम र बाथिङ स्टुल राख्नुहोस् जसले नुहाउन र हात खुट्टा धुन निकै नै सजिलो हुन्छ। तल देखिरहनु भएको छ यो ग्रुभवाला मार्बल लाउँदा एकदम नै फोहोर देखिने गर्छ। यो पानी जाने स्ट्रिप पनि नलाउनुहोस्, त्यसको सट्टा बरु फ्लोरलाई 4 सेन्टिमिटर तल गराउनुहोस् र एन्टी स्लिप स्टोन्सहरू लगाउनुहोस् र ड्रेनेजको लागि एउटा होइन 2टा पाइप राख्नुहोस् जसले पानी एकदम नै इजिली फ्लो हुन्छ। अर्को देखिरहनु भएको छ यो वालमा यसरी डेली युज हुने सामानहरू भर्टिकल्ली एडजस्ट गरेर राख्न मिल्ने एउटा स्पेस बनाउन सकिन्छ। पुरानो स्लाइडिङ डोरको सट्टा तल हाफ वालमा बिस्किट टाइल लगाउन सकिन्छ जसमा टिस्यु होल्डर राख्न मिल्छ र माथि ग्लास पार्टिसन बनाउन सकिन्छ र मोडर्न सिङ्गल रेलवाला डोर इन्स्टल गर्न सक्नुहुन्छ जसले हजुरको वासरुमलाई मोडर्न लुक्स दिन्छ र स्पेसियस पनि बनाउँछ।